साथीहरु अनलाइन अर्निङ गर्ने एउटा राम्रो माध्यम भनेको शेयर मार्केट पनि हो जसलाई हामी नेपालीमा शेयर बजार पनि भन्दछौं र म आज तपाईहरुलाई यदि शेयर मार्केटको बारेमा थाहा छैन शेयर मार्केटबाट हामीले कसरी पैसा कमाउन सकिन्छ र शेयर मार्केटमा कसरी प्रवेश गर्ने भन्ने कुरा सम्पूर्ण कुराहरु तपाईलाई डिटेलली म तपाईहरुलाई बताउन गइरहेको छु र यो भिडियो चाहिँ विशेष गरी जसलाई शेयर मार्केटको बारेमा थाहा छैन हुन सक्छ कि तपाईहरुलाई केही नलेज अलिकति नलेज भने हुन सक्छ तर त्यति खासै थाहा छैन तपाईको शेयर मार्केटमा तपाईले कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ त्यहाँनेरि कसरी प्रवेश गर्न सक्नुहुन्छ भने थाहा छैन भने यो भिडियो विशेष गरी तपाईहरुको लागि र म आज यस भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउन गइरहेको छु कि शेयर मार्केट के हो शेयर मार्केटले कसरी काम गर्छ र तपाईलाई शेयर मार्केटको बारेमा थाहा छैन भने शेयर बजारमा तपाईले कसरी प्रवेश गर्न सक्नुहुन्छ भन्ने कुरा पनि सम्पूर्ण कुराहरु म तपाईलाई यस भिडियो अन्तर्गत रहेर डिटेलली तपाईहरुलाई म बताउन गइरहेको छु त्यसै कारणले गर्दा फेरि यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुने वाला छ साथीहरु यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त नमस्कार म किरण दुराल स्वागत छ साथीहरु भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म नि लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस् ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ रिजल्ट ल्याउने छु सबैभन्दा पहिले तपाई कहाँ पुगोस् सो लेट्स गेट स्टार्ट द भिडियो के साथीहरु अब भने हामी जान्दछौं कि कसरी हामीले शेयर बजारमा प्रवेश गर्न सक्छौं है त सर्वप्रथम त साथीहरु नम्बर 1 मा रहेको छ प्राइमरी स्टेप भनेको पहिलो तपाईको कदम के हुन्छ भने तपाईको शेयर मार्केटमा प्रवेश गर्नको लागि तपाईको चाहिँ कुनै पनि कमर्शियल बैंकमा तपाईको बैंक अकाउन्ट हुन एकदमै जरुरी छ है त त्यो बैंकमा चाहिँ तपाईको खाता हुन जरुरी छ र कमर्शियल बैंकहरु नेपालमा धेरै छन् त्यसबाट चाहिँ तपाईले सिम्पली बैंक अकाउन्ट ओपन गर्न सक्नुहुन्छ र बैंक खाता कसरी खोल्ने त्यो बैंकमा गएर भन्दा फेरि चाहिँ तपाईले सिम्पली तपाईको आफ्नो नागरिकता र दुई पत्ती फोटो लिएर जानुपर्ने हुन्छ र साथसाथै त्यो नागरिकताको फोटोकपी हुन्छ त्यसलाई पनि लिएर जानुपर्ने हुन्छ ओके त्यो लिएर जानुस् र खाने पानी तथा बिजुलीको बिल पनि तपाईले त्यहाँनिर लिएर जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि तपाईले त्यो बैंकमा गएर तपाईले भन्नुपर्ने हुन्छ कि मलाई चाहिँ बैंक अकाउन्ट तपाईले खोल्नु पर्नेछ भनेपछि त्यो बैंकबाट चाहिँ तपाईलाई एउटा फर्म आउँछ जुन फर्मलाई चाहिँ केवाइसी फर्म चाहिँ तपाईले त्यहाँनिर फर्म भरिसकेपछि तपाईको त्यहाँनिर चाहिँ खाता खोलिन्छ ओके र खाता खोलिसकेपछि तपाईको खाता खोल्ने चाहिँ कति टाइम लाग्छ भन्ने कुरा तपाईको मनमा प्रश्न उठ्न सक्ला साथीहरु खाता खोल्नको लागि त्यस्तो धेरै टाइम लाग्दैन कुनै बैंकले 10 मिनेटमा पनि खोल्दिन्छ र कुनै बैंकले 1 दिन पनि लगाउन सक्छ तपाईको बैंकको खाता खोल्दिनको लागि त त्यो चाहिँ त्यो बैंकले कस्तो खालको सर्भिस दिन्छ त्यस कुरामा डिपेन्ड हुन्छ ओके नम्बर 1 भनेको प्राइमरी स्टेप भनेको हाम्रो के थियो त कुनै पनि कमर्शियल बैंकमा कुनै पनि वाणिज्य बैंकमा चाहिँ हाम्रो खाता हुनु पर्यो ओके यो कुराहरु भइहाल्यो नम्बर 1 अब तपाई शेयर बजारमा प्रवेश गर्न एक स्टेप अगाडि बढी सक्नु भएको छ ओके अब नम्बर 2 मा रहेको साथीहरु वाणिज्य बैंकमा खाता खोलिसकेपछि तपाईले चाहिँ डिम्याट अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ ओके र डिम्याट अकाउन्ट कसरी क्रिएट गर्ने र डिम्याट अकाउन्ट कसरी क्रिएट गर्ने म तपाईलाई अहिले भन्छु र डिम्याट अकाउन्टले कसरी काम गर्छ त्यो तपाईलाई यो भिडियोको अन्तिममा म तपाईलाई बताउन गइरहेको छु ओके र कुनै पनि शेयर बजार कुनै पनि कम्पनीले शेयर यदि निकाल्छ कुनै पनि कम्पनीले आईपीओ यानी कि इनिशियल पब्लिक अफरिङ जुन हामी चाहिँ शेयर नै भन्छौं त्यसलाई हो त्यो निकाल्छ भने त्यसको लागि चाहिँ तपाईलाई त्यो फर्म भर्नको लागि त्यसलाई एप्लाई गर्नको लागि डिम्याट अकाउन्ट चाहिँ एकदमै धेरै जरुरी छ साथीहरु किनभने बिना डिम्याट अकाउन्ट तपाईले शेयरलाई एप्लाई गर्न सक्नुहुन्न ओके तपाईले त्यो शेयरलाई खरिद गर्न सक्नुहुन्न र त्यो डिम्याट अकाउन्ट कसरी बनाउने भन्ने कुरा अब म यो भिडियो अन्तर्गत रहेर बताइराखेको छु ओके नम्बर 1 मा के रहेको छ हामीले बनायो आफ्नो बैंक अकाउन्ट अब नम्बर 2 मा रहेको छ डिम्याट अकाउन्ट हामीले बनाउनु पर्ने छ र डिम्याट अकाउन्ट कसरी बनाउने भन्दा फेरि जुन बैंकबाट तपाईले आफ्नो खाता खोल्नु भएको छ जुन बैंकबाट तपाईले आफ्नो अकाउन्ट बनाउनु भएको छ त्यही बैंकमा चाहिँ तपाईले भन्न सक्नुहुन्छ कि मलाई डिम्याट अकाउन्ट पनि खोल्नु छ डिम्याट अकाउन्टको फर्म दिनु भयो भने तपाईले त्यहाँनेरि डिम्याट अकाउन्टको फर्म पाउनु हुनेछ है त साथीहरु र डिम्याट अकाउन्टको फर्म पाएपछि तपाईले एक पत्ती फोटो टास्नु पर्ने हुनेछ एक पत्ती फोटो टासेर त्यहाँनेरि डिम्याटको फर्म भर्नु पर्ने हुन्छ तपाईको सबै कुराहरु डिटेलहरु तपाईले त्यहाँनेरि फर्ममा फिल अप गर्नु पर्ने हुन्छ ओके र त्यहाँनेरि त्यो फिल अप गरिसकेपछि फर्मलाई तपाईले भर्नु भयो डिम्याटको फर्म भर्नु भयो र डिम्याटको फर्म भरिसकेपछि तपाईले डिम्याटको चाहिँ प्राइस कति लाग्छ भने डिम्याट फर्म भर्नको लागि चाहिँ खर्च भनेको तपाईको 100 देखि 150 सम्म लाग्छ यो चाहिँ बैंकको सर्भिस अनुसार भर पर्छ र साथीहरु 100 भन्दा 150 भन्दा बढी चाहिँ तपाईको डिम्याट अकाउन्ट खोल्नलाई लाग्दैन ओके र डिम्याट अकाउन्ट खोलिसकेपछि डिम्याट अकाउन्ट आउनको लागि चाहिँ जुन डिम्याट आउँछ र डिम्याट आउनको लागि चाहिँ 24 घण्टा देखि 48 घण्टासम्म लाग्छ जेनेरली अब तपाईको सर्भिसको त्यो बैंक चाहिँ कतिको फास्ट छ हैन अनि त्यो बैंक अनुसार चाहिँ फास्ट छ कि स्लो छ भन्ने कुरा त्यो अनुसार चाहिँ तपाईको फरक पर्छ ओके र डिम्याट तपाई लिन चाहिँ त्यही बैंकमा जान सक्नुहुन्छ या त्यो बैंकमा तपाईले फोन गरेर बुझ्न सक्नुहुन्छ कि मेरो डिम्याट आयो कि आएन भनेर ओके र यति गर्नुभयो अब तपाईको डिम्याट अकाउन्ट खोलिसकेपछि तपाईको डिम्याट आइसक्यो त्यो बैंकमा गएर तपाईले डिम्याट अकाउन्ट पनि लिनुभयो ओके तपाईको डिम्याट अकाउन्ट भनेको चाहिँ के हुन्छ भने अब चाहिँ तपाईले सिम्पली त्यहाँबाट चाहिँ शेयरको लागि एप्लाई गर्न सक्नुहुन्छ र डिम्याट अकाउन्ट खोलिसकेपछि तपाईले शेयरको लागि एलिजिबल हुनुभयो शेयर मार्केटमा तपाई प्रवेश गर्नको लागि तर के हुन्छ भने अब चाहिँ हामीले यतिखेर चाहिँ के हुन्छ भने तपाईले गएर बैंकमा गएर लाइन बसेर पेपर वर्क गरेर चाहिँ त्यहाँनिर फर्म भर्नुपर्ने हुन्छ यो त एकदमै झ्याउ छ मैले भनेको थिएँ कि तपाईलाई डिजिटली है त अनलाइन भनेको थिएँ त्यसै कारणले गर्दा फेरि अब हामीलाई अनलाइन प्रवेश
गर्नु छ भनेपछि तपाईँले सेयर तपाईँले खोल्नुभयो, अकाउन्ट खोल्नुभयो, डिम्याट खोल्नुभयो। अब त्यो डिम्याट खोलिसकेपछि तपाईँले डिम्याटको साथसाथै त्यहाँबाट तपाईँले CRN नम्बर दिनुपर्ने हुन्छ साथीहरू। र CRN नम्बर चाहिँ जेनरली तपाईँलाई डिम्याट खोल्ने बित्तिकै तपाईँलाई दिँदैन, तपाईँ आफैले भन्नुपर्ने हुन्छ कि मलाई CRN नम्बर दिनुहोस् भन्यो भने चाहिँ त्यो ब्याङ्कले चाहिँ तपाईँलाई तपाईँको डिम्याटको CRN नम्बर दिन्छ। ओके, र CRN नम्बर लिनुभयो। फर्स्ट तेस्रो नम्बरमा के छ साथीहरू, CRN नम्बर लिनु होला। CRN नम्बर लिन एकदमै धेरै जरुरी छ। ओके, र अब डिम्याट अकाउन्ट खोलिसकेपछि हामीलाई डिजिटली आउनु छ, अनलाइन हामीले चाहिँ सेयरलाई एप्लाई गर्नु छ। जस्तै हाम्रो कम्प्युटरबाट फोनबाट हामीले सेयरलाई एप्लाई गर्नु छ भनेपछि चाहिँ के गर्नुपर्छ भने एउटा अर्को पनि अकाउन्ट खोल्नुपर्ने हुन्छ, अर्को पनि फर्म भर्नुपर्ने हुन्छ। त्यो हो मेरो सेयरको हामीले फर्म भर्नुपर्ने हुन्छ। ओके, र मेरो सेयरको फर्म भर्नको लागि तपाईँलाई जेनरली 50 रुपियाँ लाग्छ र त्यस्तो खालको अरू केही पनि चाहिँदैन। त्यसमा नागरिकताको फोटोकपीहरू त्यस्तो खासै केही पनि चाहिँदैन साथीहरू। सिम्पली तपाईँले चाहिँ मेरो सेयरको फर्म भरेपछि चाहिँ तपाईँले त्यहाँबाट इमेल र तपाईँ त्यहाँबाट आइडी या तपाईँले भनौँ इमेलमा चाहिँ तपाईँको आइडी र पासपोर्ट चाहिँ तपाईँलाई ब्याङ्कले सेन्ड गरिदिन्छ, या तपाईँले त्यो ब्याङ्कमै गएर पनि मेरो सेयरको इमेल र आइडी पासपोर्ट तपाईँले त्यहाँबाट आइडी र पासपोर्ट तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। ओके, र यति कुरा गरिसकेपछि यो 4वटा कुरा गरिसकेपछि तपाईँ चाहिँ इलिजिबल हुनुभयो। अब तपाईँ चाहिँ योग्य हुनुभयो कि नेपाली सेयर बजारमा, नेपाली सेयर मार्केटमा चाहिँ तपाईँले त्यहाँनिर इन्भेस्ट गर्न सक्नुहुन्छ। र त्यो राम्रो कम्पनीमा यदि तपाईँले इन्भेस्ट गर्नुभएको छ भने चाहिँ त्यहाँबाट चाहिँ पैसा राम्रो नाफा तपाईँले त्यहाँबाट धेरैभन्दा धेरै कमाउन सक्नुको लागि चाहिँ तपाईँले त्यहाँबाट योग्य हुनुभयो। ओके, मैले तपाईँलाई भनेको थिएँ कि डिम्याटले कसरी काम गर्छ भनेको थिएँ। ओके, र डिम्याटले साथीहरू के हुन्छ भने अब यदि तपाईँले कुनै पनि ब्याङ्कमा कुनै पनि अब सेयर खुल्यो, कुनै पनि अब कम्पनीले चाहिँ तपाईँको सेयर खोलाएको छ भने, IPO खोलाएको छ भने, इनिसियल पब्लिक अफरिङ खोलाएको छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ, या कुनै साथीहरूबाट पनि सुन्नुहुन्छ, या अब तपाईँले पनि आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ कि कुनको चाहिँ अब सेयर खुलेको छ भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ। र त्यसको लागि चाहिँ के हुन्छ भने तपाईँले आफ्नो मोबाइल फोन या तपाईँले कम्प्युटरबाट एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरिसकेपछि त्यो एप्लाई गरेको पैसा, जस्तै अब तपाईँले 5000 को चाहिँ तपाईँले सेयरको लागि तपाईँले एप्लाई गर्नुभयो भने 5000 रुपियाँको चाहिँ सेयरको लागि एप्लाई गर्नुभयो। यति किता अब 10 किता 20 किता होइन 30 किता 50 किता तपाईँले एप्लाई गर्नुभयो। अब के हुन्छ भने 5000 को चाहिँ यदि तपाईँले सेयरमा एप्लाई गर्नुभयो भने तपाईँको अकाउन्टमा चाहिँ तपाईँको जुन ब्याङ्कको अकाउन्टमा छ त्यसमा चाहिँ 10,000 छ भने 10,000बाट तपाईँको 5000 रुपियाँ चाहिँ छुट्याएर त्यो डिम्याटमा ब्याङ्कले राखिदिन्छ। ओके, अब त्यो के भन्छ भने डिम्याटमा तपाईँको आइसक्यो 5000 रुपियाँ, त्यहाँ जुन मेन अकाउन्टबाट 5000 छुट्याएर डिम्याटमा आयो, र त्यो होल्ड गर्छ तबसम्म जबसम्म चाहिँ तपाईँको सेयर पऱ्यो कि परेन भनेर तपाईँको स्ट्याटस चाहिँ तपाईँको अब भेरिफाइड हुन्छ कि हुँदैन होइन। तपाईँको यदि तपाईँको त्यो सेयर बाँडफाँड गर्दाखेरि तपाईँको सेयर परिदियो भने चाहिँ तपाईँको त्यो डिम्याटबाट चाहिँ त्यो सेयर तपाईँको सेयरमा जति पनि तपाईँले पैसा छुट्याउनु भएको थियो त्यो पैसा काट्छ। ओके, त्यो पैसा काटिसकेपछि के हुन्छ भने तपाईँ चाहिँ सेयरको धनी बन्न सक्नुहुन्छ र त्यो पैसा चाहिँ तपाईँको जुन कम्पनी छ त्यो कम्पनीले लिन्छ। ओके, अनि के हुन्छ भने त्यो पैसा लिनुभयो। अब यदि तपाईँको त्यो सेयर परेन, यदि तपाईँको पैसा अब डिम्याटमा थुपार्नु भयो, पैसा त आइसक्यो होइन, अनि त्यो सेयर परेन भने चाहिँ के हुन्छ भने जुन 5000 छ त्यो 5000 चाहिँ तपाईँको मेन जुन अकाउन्ट छ त्यो मेन अकाउन्टमा चाहिँ तपाईँको डिम्याटबाट फेरि तपाईँको ट्रान्सफर भएर मेन अकाउन्टमा आउँछ, र त्यो मेन अकाउन्टबाट चाहिँ तपाईँले कामहरू फेरि गर्न सक्नुहुन्छ। जेनरली हामीले सिधा शब्दमा बुझ्नु पर्दा चाहिँ के हुन्छ भने जुन चाहिँ डिम्याट अकाउन्ट छ त्यो चाहिँ सेयरको जुन लेखाजोखा गर्ने अकाउन्टलाई नै हामी डिम्याट अकाउन्ट भन्दछौँ है त, जसबाट चाहिँ हामीले सेयर कति किन्यौँ कति बेच्यौँ होइन, अनि सेयरबाट कति नाफा भइराखेको छ भन्ने कुरा चाहिँ हामीले सबै कुराको लेखाजोखा चाहिँ हामीले डिम्याट अकाउन्टबाट हामीले त्यहाँनिर बुझ्छौँ। सो साथीहरू भिडियो यति नै थियो साथीहरू, र अर्को भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु कि सेयरको बारेमा चाहिँ भिडियो यति नै थियो। सेयर मार्केट कसरी हामीले प्रवेश गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले भिडियोमा चाहिँ हामीले बुझिनै हाल्यो। ओके, र यो कुराहरू भइहाल्यो। नम्बर 1मा तपाईँले के गर्नुभयो भने कुनै पनि कमर्सियल ब्याङ्कमा गएर तपाईँले खाता खोल्नुभयो, त्यसपछि डिम्याट अकाउन्ट खोल्नुभयो, त्यसपछि CRN नम्बर लिनुभयो, त्यसपछि मेरो सेयरको चाहिँ तपाईँले खाता खोल्नुभयो र तपाईँले चाहिँ अब डिजिटली एप्लाई गर्न सक्नुहुन्छ। र म अर्को भिडियोमा चाहिँ तपाईँले आफ्नो मोबाइल फोन या कम्प्युटरबाट चाहिँ कसरी सेयरलाई एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई म त्यो कुराहरू चाहिँ अर्को भिडियोमा आएर सिकाउने नै छु। आई होप साथीहरू यो भिडियो तपाईँलाई राम्रो लागेको हुनुपर्छ। र साथीहरू यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस्, ताकि जब म यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। र साथीहरू आगामी आउने दिनमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। र मसँग पर्सनली जोड्न चाहनुहुन्छ, मलाई क्वेसन गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नुहोस् र त्यहाँ गएर म्यासेज गर्नु होला। साथीहरू तपाईँको म्यासेजको रिप्लाई भने तुरुन्त हुनेछ है त साथीहरू। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्ने नै छौँ। त्यतिखेर चाहिँ मलाई बाइ, टेक केयर, हैव अ गुड डे, जय नेपाल। With